वेलकम हजुर सबैजनालाई 2068 मा मार्केटले क्लोजिङ दिएको छ। आज पनि लगभग तपाईको 1.9 अङ्कले चाहिँ घटेको देखियो है। आज पनि नेगेटिभै भयो भन्न सकियो। लगभग 3 दिन घटेको मार्केट आज के पोजिटिभ हुन्छ भनेको आज पनि घटेरै क्लोज भयो र घटेरै क्लोज भएको ठिकै छ। 4 दिन लगातार मार्केट नेगेटिभ भएको छ। अब आउने दिनमा चाहिँ पोजिटिभ हुनुपर्छ भन्ने चाहिँ सबैको अपेक्षा हुन्छ। यो चाहिँ हाम्रो लागि फर्स्ट एउटा पोजिटिभ पोइन्ट हो है। मार्केट नेगेटिभ भए पनि पोजिटिभ पोइन्ट भनेको यही हो कि लगातार बुलिश मार्केटमा लगातार तपाईको रेड क्यान्डल बनिरहेको छ भनेदेखि ओहो करेक्सन त धेरै लामो भइसक्यो, अब त बढ्नै पर्छ भन्ने एउटा मान्छेको इन्टेन्सन हुन्छ। अब यस्तै अब आज 1 पोइन्ट 2 पोइन्टले पोजिटिभ भइदिएको भए मार्केट पोजिटिभ भयो, 3 दिनको मात्र करेक्सन भयो भन्न सकिन्थ्यो भने अब चाहिँ हामी पछिको टाइममा चाहिँ 4 दिनको करेक्सन त भइसकेको थियो भन्न पाइयो। तर मार्केटको क्यान्डल हेर्छौँ भने क्यान्डल चाहिँ इन्डिसन क्यान्डल बनेको छ। माथिको एरियामा पनि ट्रेड भयो, लगभग 2084-85 को एरियासम्म पनि कारोबार भएको थियो र तलको एरिया 2060 को एरियासम्म पनि कारोबार भएको थियो। र अर्को एउटा नोट गर्नुपर्ने कुरा के छ त भन्दा हिजोको लोएस्ट पोइन्टसम्म चाहिँ प्राइस 2055 सम्म हिजो ट्रेड भएको थियो भने त्यो प्राइससम्म चाहिँ आज मार्केट पुगेन भनेपछि त्यतिको सप्लाई नै आएन। हिजोको लोएस्ट प्राइस मा कारोबार जति भइरहेको थियो, जतिको सप्लाई आइरहेको थियो त्यो सप्लाई चाहिँ आज देख्न सकिएन भन्ने कुरा हामीले मार्केटमा बुझ्न सक्छौँ है त। यो अर्को हाम्रो लागि अर्को प्लस पोइन्ट भयो। र ओभरअल मार्केट ठिकै देखिएको छ र ओभरअल हामीले चाहिँ कुनै वाच लिस्टहरू राख्नु पर्यो भने कस्तो वाच लिस्ट राख्न सक्छौँ र के कस्तो कस्तो स्टकहरूमा चाहिँ आज इन्गेजमेन्ट देखिएको छ र आउने दिनमा राम्रो हुनसक्छ भनेर 3-4 वटा स्टकको कुरा पनि हामी लास्टमा गर्छौँ भिडियोको। अब हामीले जुन फिबोनाकीको थ्रुबाट मैले तपाईँहरूलाई भनेको थिएँ, यहाँ चाहिँ हाम्रो लगभग 0.32 को एउटा रेसियो छ। त्यो एरियासम्म चाहिँ मार्केट आउन सक्छ भनेर 2025 को एरियासम्म अथवा 2040 को एरिया यो माथिको रेजिस्टेन्स छ। 2040 देखि 2030 को एरिया भनौँ, यो एरियामा चाहिँ एउटा राम्रो तपाईँको चाहिँ एकुमुलेसन हुन सक्ने चान्स भएको एरिया हो। यो एउटा हाम्रो एउटा गोल्डन पोइन्ट पनि हो फिबोनाकीको थ्रुबाट हेर्दाखेरि। र 0.5 को लेभल कतिमा छ? 1980 मा छ। 1980 सम्म मार्केट आउला त ल त्यो पनि हेरौँ। मार्केटमा जब मार्केटमा एकुमुलेसन सुरु भएको त पहिला त होइन, यो टाइममा त भोल्युम आएको छैन, यो त प्राइस मात्र इन्क्रिमेन्ट भएको भनेपछि एक्चुअल एकुमुलेसन कहाँ भएको छ त? एक्चुअल एकुमुलेसन भएको चाहिँ यो रेन्जतिर, त्यो रेन्जभन्दा माथि त हुन सकेको छैन होइन, तल त हुन सकेको छैन भनेपछि अब मार्केटमा यतिको करेक्सन आउनु पनि एकदम राम्रो, मार्केट यहीँबाट बढेर जान सक्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो र मार्केट जति पनि घट्छ एक बाई अपर्च्युनिटी नै लिन्छौँ। किनभने एउटा यस्तो इम्पल्सिभ मुभ आउँदाखेरि अलरेडी अब बाई गर्नेहरूले त गरिसक्नु भयो। यस्तो इम्पल्सिभ मुभमा चाहिँ मार्केटमा केही करेक्सन देखियो भने चाहिँ अर्को र्याली पनि पक्कै आउला है भनेर हामीले बाई गरि नै राख्नुपर्छ। मार्केट झर्ने मार्केट होस् र सपोज मार्केट यहाँसम्म यसरी गएर मार्केट घट्ने नै मार्केट होस्, तर पनि यो रेन्जमा हामीले एकुमुलेसन गर्छौँ नै, किनभने हामीलाई बेच्ने मौका त पक्कै पनि पाइन्छ नि यो एरियातिर अथवा किनेकै रेन्जमा बेच्न त पाइन्छ नि त हामीले, अथवा 1% 2% घाटै होला होइन, तर पनि बेच्न चाहिँ पाइन्छ। र यस्तो इम्पल्सिभ मुभ आएको बेलामा एक्कासी तपाईँको ठुलो तरिकाले फल आउने, ठुलो सप्लाई आउने, एकदम प्यानिक हुने चाहिँ हुँदैन। उपको एरियामा एउटा रेड क्यान्डल, दुईटा रेड क्यान्डलसम्म हुनसक्छ, जुन चाहिँ अस्तिको अस्ति यो दुईटा क्यान्डलमा भयो, त्यसपछि अब हुँदैन है। मार्केटमा यति कुरा ढुक्क हुनुहोस्, अब ठुलो सप्लाई देख्न पाउनु हुँदैन तपाईँहरूले। भनेपछि बाई रेन्जको एरियामा आइरहेको छौँ, बाई गरिरहेको छौँ। सेक्टरहरू पनि हाम्रो कुरा भइरहेको थियो, लाइफ नन लाइफ तपाईँको ओभरअल सबै सेक्टर। हाइड्रोहरू मेनली अझ हाइड्रोहरूमा इन्गेजमेन्ट देखिएको छ। लाइफ हेर्नुहुन्छ भने घटेकै छैन, लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्सहरू ख्याल गर्नु भएको छ। नन लाइफ इन्सुरेन्स पनि आज घटेकै छैन खासै, 0.62 ले चाहिँ अलिकति माइनस भएको छ। तर ओभरअल सप्लाई हेर्छौँ भने सप्लाई आएको छैन। स्टकहरूमा हेर्नु पर्दाखेरि जस्तै इक्जाम्पलको लागि एसएनएलआईको स्टक हेरौँ, यसमा पनि सप्लाई आएको छैन, अझै पनि एकुमुलेसन भइरहेको छ। हेरिरहेकै स्टक हो यो हामीले होइन। यस्तै देखिएको छ। नन लाइफ इन्सुरेन्सको केसमा पनि केही नन लाइफ इन्सुरेन्स बढिरहेको पनि देख्न सक्छौँ हामीले। यसरी किन बढिरहेको छ होइन, यो विषयमा नि अलि लास्टमा कुराकानी गर्छौँ हामी। त्यसपछि मार्केटको कुराकानी गरौँ, केही मार्केटको र सेक्टरको कुराकानी गरौँ। सेक्टर चाहिँ के कस्तो देखिएको छ आज? ओभरअल सेक्टर हेर्छौँ भने सबै सेक्टर राम्रै छ, त्यस्तो धेरै फल आएको छैन कुनै पनि सेक्टरमा। ट्रेडिङ इन्डेक्समा चाहिँ हाराहारी 2% को चाहिँ सप्लाई आएको देख्न सक्छु। हाइड्रो पावर इन्डेक्स 0.2 पोइन्टले माइनस छ। होटल एन्ड टुरिज्म 1% ले पोजिटिभ। इन्भेस्टमेन्ट इन्डेक्समा फेरि तपाईँको आज हाराहारी 1% ले इन्क्रिमेन्ट देख्न सक्छौँ है त। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर पनि 1% ले बढेको छ। र अहिले हेर्छौँ भने जुन विगत 2-3 दिनमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरहरूले पहिला लिड गरिरहेका थिए, अहिले 2-3 दिन करेक्सन मोडमा चलिरहेको थियो। अब फेरि चाहिँ त्यही सेक्टरहरूमा केही इन्गेजमेन्ट देखिएको छ। त्यो सेक्टरको भित्रको स्टकहरू फेरि बढ्ने जस्तो देखिएको छ। जस्तै सोना, सिमेन्ट, एनआरएमहरू, एनआरएम अदर्समा भयो, त्यही पनि ह्याथवे इन्भेस्टमेन्ट भयो, घोराई भयो, जिसिआइएल, यिनीहरूमा फेरि इन्गेजमेन्ट देखिएको छ र फेरि सर्किट लेभलमा कारोबार भइसकेको छ। यो चाहिँ अब सोच पुऱ्याउनु पर्ने हो हामीले कि अब फेरि त्यस्तै र्याली कन्टिन्युएसन हुने हो कि सेल गर्न अर्को मौका दिइरहेको हो, यो तपाईँहरू ख्याल गर्नु होला है। नन लाइफ पनि पोजिटिभै छ, लाइफ इन्सुरेन्स थोरै नेगेटिभ छ, अरू
फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरू सबै माइनर नेगेटिभ मात्र देख्न सक्छौँ हामीले। लगभग सर्किट हान्ने स्टकहरू धेरै नै छन् हैन। एनआरएम समाज, सोना, टिआरएचले पनि लास्ट मोमेन्टमा सर्किट हानेको देख्न सक्छौँ। अरू थुप्रै स्टकहरू छ जुन चाहिँ राम्रै मोमेन्टम बनाएर बसेको देख्न सक्छौँ। त्यसपछि अब भोलि के हुन सक्ला त मार्केटमा, जुन तरिकाले मार्केट बढिरहेको छ अहिले अथवा बीचको टाइमतिर स्टकहरू जसरी बढिरहेको छ तर इन्डेक्स त्यसरी बढ्न पाइरहेको छैन भनेपछि हाई क्याप स्टकहरूमा चाहिँ त्यस्तो धेरै इन्गेजमेन्ट अझै देख्न सकेको छैनौँ। हाई क्याप स्टकहरूमा चाहिँ त्यस्तो मोमेन्टम आएको छैन यो टाइममा है। त्यसैले गर्दाखेरि पनि इन्डेक्स बढ्न नसकेको, स्टक म्यानिपुलेसन त चलिरहेको छ। तपाईँको हेर्नुहुन्छ भने दुई चारवटा रेगुलर स्टकहरू चाहिँ प्लेड भइरहेको छ, ओपरेटरहरूले ओपरेट गरेर उठाइरहेको देख्न सक्छौँ है। कुनैमा डिस्ट्रिब्युसन पनि चल्यो, फेरि रिएकुमुलेसन भइरहेछ। अब पनि हाम्रो आजको लागि पनि स्ट्राटेजी सेमै हुन्छ। हिजो जे गरिरहेको थियौँ आज पनि त्यही गर्न सकिन्छ। बाइकै लागि हेर्छौँ, जति मार्केट करेक्सन आउँछ बाइकको लागि हेर्छौँ। यो विक चाहिँ जे होस्, यो हप्ता चाहिँ मार्केटमा करेक्सन भयो भनेर हामी बस्न सक्यौँ र अब नेक्स्ट विकदेखि चाहिँ मार्केट फेरि बुलिस मोमेन्टममा जाला भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ है। र बुलिस मोमेन्टममा जानलाई एक्सपेक्ट गर्न त सक्छौँ, तर यस्तो क्यान्डलस्टिक बन्दाखेरि हाम्रो ट्रेडिङ गर्ने स्ट्राटेजी के हुन्छ त? म तपाईँलाई दुईवटा मात्र पोइन्ट भन्छु। हामी यसमा भास्टली अरू कुरा केही पनि नसोचौँ, एकदम सिम्पली सोच्दा हुन्छ। मार्केट जति घट्छ घटेको बेला बाईको लागि सोचौँ, बाई गरौँ है। करेक्सन भइरहेको टाइममा, बढेको टाइममा भन्दा घटेको टाइममा बाई गर्नुपर्छ। किन? म तपाईँलाई इक्जाम्पल अहिले भर्खर दिन्छु, रोक्नुहोस्। जस्तै एउटा इक्जाम्पल दिन्छु मैले, सिएफसिएल एउटा स्टकमा, यो स्टकमा दिन खोजेको होइन तर मैले जस्ट इक्जाम्पल है। मलाई यस्तो भएको छ भन्ने पनि थाहा थिएन, रोक्नुहोस्। अब कतिजना फाइनेन्समा अलिकति राम्रो देखिएको त फाइनेन्स बढ्ला जस्तो लाग्यो होला तपाईँहरूलाई, तर मार्केट त करेक्सन मोडमा चलिरहेछ। करेक्सन मोडमा जब इम्पल्सिभ मुभ आउँछ, बुलिस मार्केट जस्तो सेन्टिमेन्ट बनाएर जब मार्केट हिँडेको हुन्छ, धेरै बढेको मार्केट हुन्छ, त्यस्तोमा हामीले बाई गर्ने त डिपमा हो। डिप भनेको जब करेक्सन भइरहेको हुन्छ त्यो टाइममा। भनेपछि यसमा त के थियो त? करेक्सन भइरहेको त थिएन, करेक्सन त हुनु त भइरहेको थियो। हिजो पनि क्लोजिङ लगभग तपाईँको 341 दिएको थियो। हिजोको लोएस्ट प्राइस ट्रेडेड कति थियो थाहा छ? लगभग 334 थियो। तर आज मार्केट ओपन भएपछि बढेर कहाँसम्म पुगेको थियो? 354 सम्म। र हिजोको लोएस्ट प्राइस कति छ? 333। मार्केटमा करेक्सन सकिसकेको त छैन। हिजोभन्दा लगभग 6% माथिको प्राइसमा पनि यो स्टक ट्रेड भइरहेको थियो। तर मार्केट माथि जाने कन्फर्मेसन त छैन नि त। भनेपछि मार्केट माथि जाने कन्फर्मेसन छैन, करेक्सन कन्टिन्युएसन भइरहेको छ। हामीले यसलाई 6% माथि हालेर किन्न होला त? अलि नहोला। किन्न त सकियो, धेरै नबढेको सेक्टर हो, तर पनि करेक्सनमा एकुमुलेसन गर्ने तरिका के हो त भन्दा आज पनि करेक्सन कन्टिन्यू भयो भने हिजोको लोएस्ट प्राइस भन्दा पनि त आज अलिकति तल आउन त सक्ला नि भनेर हामीले बुझ्नुपर्छ। त्यसैले माइनर एरियातिर अब लगभग यो 340 मा यो एरियातिर एकुमुलेसन गर्न सकियो। इन केस नआउला तर मन्डे पनि यदि करेक्सन आयो भने सुरुमा घटेको बेला बाई गर्नु ठिक। तर बाई गर्नको लागि अब घटेकै बेला मात्र गर्नुपर्छ भन्ने त छैन। मार्केटमा बढ्ने जस्तो कन्फर्मेसन हामीले कतिखेर देख्छौँ त? अब सपोज नेप्सेमा यो इन्डिसन क्यान्डल बनेको छ अथवा यसले चाहिँ अब केही मर्निङ क्यान्डल, मर्निङ स्टार पनि भ्यालिड बनाउन सक्छ यो यसले हैन, यो क्यान्डलले। अब यहाँ हेरौँ, यहाँ के छ त? एउटा स्टक देख्न सक्छौँ हामीले, माथिको हाइएस्ट प्राइस भयो, तलको लोएस्ट प्राइस, लोएस्ट ट्रेडेड प्राइस र हाइएस्ट ट्रेडेड प्राइस भनौँ सिम्पली है। लोएस्ट ट्रेडेड प्राइस कति छ आजको? 257, माथिको कति छ? 286 हैन। अब भोलि आउने दिनमा घटेको बेला एकुमुलेसन गर्न सक्नुहुन्छ तपाईहरुले। 2040 को एरियासम्म आइन्जेलसम्म जति घट्छ मार्केट एकुमुलेट गर्नुस्। तर इन केस घटेन, मार्केट साइडवेज बस्यो, मार्केट बढ्ने कन्फर्मेसन हामीले फर्स्ट कन्फर्मेसन कतिखेर पाउँछौँ त भन्दा यदि मार्केट भोलि 2086 भन्दा माथि कारोबार हुन थाल्छ। आजको हाइएस्ट डिमान्ड क्रिएट भएको अन्तिम पोइन्ट कति थियो त? 2086 सम्म डिमान्ड क्रिएट भएको थियो। त्यसपछि त्यो एरिया भन्दा माथि डिमान्ड क्रिएट हुन सकेन हैन। त्यसैले अब आउने दिनमा चाहिँ 2086 भन्दा माथिको एरियामा कारोबार भइराख्छ। त्यो एरिया भन्दा माथि स्टेबल हुन सक्छ र त्यो एरिया भन्दा माथि नै क्लोजिङ दिन सक्ने सम्भावना देखिन्छ भने चाहिँ हामीले ल अब फेरि मार्केट माथि गयो कि भनेर फर्स्ट कन्फर्मेसन यतिखेर पाउँछौँ र त्यो एरियामा बाई गर्छौँ। सुरुमा स्टप लस यो एरिया अहिलेको रिसेन्ट लो भन्दा तल राख्छौँ, तर मार्केट बढ्न थालिसकेपछि जुन क्यान्डलले ब्रेकआउट दिएको हुन्छ त्यही क्यान्डलको यता तलपट्टि स्टप लस राखेर हामी मजाले आफ्नो ट्रेड होल्ड गर्छौँ है, अलिकति सर्ट टर्मको लागि। घटिरहेको बेला बाई गर्न पनि सकियो, बढिरहेको बेला पनि यसरी कन्फर्मेसन हेरेर बाई गर्न सकियो। अनि मार्केट अझै केही करेक्सनमा जाला कि भनेर चाहिँ फेरि के कसरी एक्सपेक्ट गर्न सकिन्छ त? जस्तै 2060 को आजको लोएस्ट प्राइस छ भने 2060-59 भन्दा तल कारोबार हुन थाल्यो भोलि भनेदेखि फेरि केही माइनर करेक्सन कन्टिन्युएसन नै भइरहेको रहेछ, यो इन्डिसन क्यान्डल भन्दा माथि ट्रेड हुन सकेन भनेर पनि बुझ्न सक्यौँ है। सुरुमा तल ट्रेड भएर फेरि मार्केट चाहिँ डिमान्ड क्रिएट भएर माथितिर क्लोजिङ दियो भने फेरि क्लोजिङलाई चाहिँ हामीले बढी भ्याल्यु मान्छौँ है त। क्लोजिङलाई चाहिँ हेर्छौँ, यो एरिया भन्दा तलतिर कारोबार भएपछि के तल अझै कन्टिन्युएसन हुन सक्ने देखाउँछ भने माथि क्लोजिङ दियो भने चाहिँ ल
के कन्फर्मेसन पाइयो बढ्नको लागि भनेर हामीले बुझ्न सक्छौँ। र यही नै हो मार्केट। अरू कुरा पोजिटिभै छ, सबै स्टकहरू राम्रै देखिएको छ। एकदम हाई रिस्क स्टकहरूतिर चाहिँ जानु भएन। अघि मैले भनेको थिएँ 3-4वटा स्टकहरू, 3-4वटा स्टकहरूभित्र लगभग अहिले तपाईँको मोमेन्टम देखिएको स्टकहरूमा जस्तै युएआइएल पर्यो। अघि मैले तपाईँलाई त्यहाँ पनि देखाएँ, एउटा युएआइएल हेर्न सक्नुहुन्छ। नन लाइफ इन्सुरेन्समा विगत धेरै लामो समयपछि यतिको भोल्युम आएको होला युनाइटेड अजोड इन्सुरेन्स लिमिटेडमा। अब यसको चाहिँ एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ भन्ने कुरा पनि हामी हेर्दै गरौँला। अहिले अपडेट अझै भएको छैन। 638 को एरियामा कारोबार भइरहेको छ, भएर क्लोजिङ दियो है। यो प्राइसमा चाहिँ पहिला धेरै लामो समयसम्म कारोबार भएको थिएन, लगभग 20 दिन होला। 20 दिनसम्म यो प्राइसभन्दा तल नै थियो मार्केट, 20 दिनसम्म, 18-19 दिनसम्म है त। किनभने 625-26 मा कारोबार हुने, फेरि घटेर 590 तिर आउने, फेरि 625-30 यही रेन्जभित्र खेलिरहेको थियो। तर अहिले क्लोजिङ माथि दियो। यो भ्यालिड ब्रेकआउट छ र यसले चाहिँ मार्केट अझै माथि जान सक्ने भनेर देखाउँछ। र यहाँ हेर्छौँ भने पनि एकुमुलेसन धेरै राम्रोसँग भएको देख्छौँ। यहाँनिर इनर्जी क्रिएट पनि भएको छ र यसले चाहिँ अझै इम्प्याक्ट दिन सक्छ मार्केटलाई माथि पुश गर्नमा है त। मार्केट बढिरहेको मार्केटमा केही साइडवेज कन्सोलिडेसन देख्छौँ भने यो माथि जाने सङ्केत हो भन्ने कुरा बुझ्छौँ है हामीले ब्रेकआउट देखेपछि। त्यसपछि हामी अर्को हेर्छौँ, अप्पर हेवा हेर्न सक्छौँ। अप्पर हेवामा पनि केही राम्रै इन्गेजमेन्ट देखिएको छ, भोल्युम राम्रै आएको छ। हिजो पनि आएको थियो, आज पनि आएकै छ। धेरै सप्लाई देखिएको छैन। लगभग 345 को एरियामा चाहिँ कारोबार भएको देख्छौँ धेरै जस्तो। र त्यो एरियामा बाई गर्नेहरूले मजाले स्टकहरू चाहिँ पाइराखेको पनि हुनुहुन्थ्यो। अहिले क्लोजिङमा चाहिँ 360 मा क्लोजिङ दिएको छ। केही अर्डर ब्लक देखियो, लास्टमा 10,000 11,000 किता चाहिँ अर्डर ब्लक पनि राखेको देखियो बायर साइडमा। त्यसले चाहिँ त्यो राखिसकेपछि बायर्सहरू अझै महँगो प्राइस हालेर चाहिँ किन्नुपर्छ, किन्ने भएदेखि पनि होइन। त्योभन्दा सस्तो त पाउँदैन। माथि अर्डर ब्लक राखिसकेपछि सप्लाई जेट त उसले खाइदिने भयो। तर यो चाहिँ तपाईँको सेल गर्ने टेक्निक पनि हुनसक्छ डिस्ट्रिब्युसनको लागि। यो कुरा पनि अलिकति ख्याल गर्नुहोस्। तर एउटा राम्रो रेन्जमा छ, बढ्न सक्ने क्षमता छ। फन्डामेन्टल भन्दा पनि ट्रेडिङ माइन्डसेटले मात्र हामीले यो स्टकलाई हेर्न सक्छौँ। र स्टप लस अब हामीले हिजो अस्ति पनि बाई गरेको थियौँ भने जम्मा 340 को एरियामा स्टप लस राखेर होल्ड गर्न सकियो यो स्टकलाई। अर्को छ तपाईँको आरएफपीएल भन्ने स्टक छ। यो पनि राम्रो देखिएको छ, यसलाई पनि वाच गर्न सक्नुहुन्छ। आज मोमेन्टम देखिएको छ र लगभग 6% बढेको छ। यसमा पनि अब भोलि यो एकदम रिसेन्ट टाइममै चाहिँ मोमेन्टम देखिन सक्ने स्टक है त। भोलि नै पनि बढेर जान सक्ने खालको स्टकहरू देखिएको छ। यिनीहरू चाहिँ लगभग 274 को एरियामा क्लोजिङ दियो। बढ्न सक्ने ठाउँ अझै पनि धेरै छ। भोल्युम पनि राम्रै जेनेरेट भइरहेछ, 50,000 गर्दै। र यो स्टक पनि राम्रो देखिन्छ। एसएनएललाई हेर्न सक्नुहुन्छ। यो हामीले हेरिरहेकै स्टक हो र यसमा मार्केट जति करेक्सन जाओस् तर यो स्टकमा करेक्सन हामीले देख्न पाइरहेको छैनौँ। एकदम पर्फेक्ट रेन्जमा छ। अलि लङ टर्म होल्ड गर्नेहरूले यतातिर स्टप लस राखेर अझै पनि बाई गर्न सक्नुहुन्छ मजाले। क्विक ट्रेडर्सहरूले यतातिर स्टप लस राख्न सक्नुहुन्छ 582 को, र अझै पनि यही प्राइसमा मजाले बाई गर्न सकिन्छ। र यसको स्ट्राटेजी कसरी लाउन सकिन्छ त भन्दा धेरै बढिसकेको बेला भन्दा पनि बढ्न यसरी एकुमुलेसन जोनमै बाई गरेको राम्रो। किनभने एकचोटि सर्किट हान्छ, फेरि 2-3 दिन रेस्ट गर्न सक्छ। एक दिन सर्किट हान्ने, 2-4 दिन रेस्ट गर्न सक्छ है त। त्यसैले बढेर सर्किट लेभलमा भन्दा पनि यही प्राइसहरूतिर चाहिँ बाई गरेको राम्रो हुन्छ यो स्टकहरूमा। र बढ्न बाँकी स्टकहरू पनि अरू थुप्रै छन्, वाच गर्नुहोस्। र केही लिस्टहरू बनाएर मार्केट ओपन हुनुभन्दा पहिल्यै केही वाच गरेर स्टकहरू राख्नुभयो भने त्यो स्टकहरूलाई वाच गर्न सजिलो हुन्छ तपाईँहरूलाई। केही बाई पोजिसन अथवा सेल पोजिसनहरू लिन पर्यो भने चाहिँ है। हस् त, अहिले यदि भन्दै यहाँबाट चाहिँ एक्जिट हुन्छौँ, पछि फेरि कुराकानी गर्दै गरौँला। धन्यवाद।